अमना तनी पीरती अमना बरीले संगई संगई घूमन कते जमना बरीले अमना तनी पीरती लमना बरीले संगई संगई घूमन कते जमना बरीले अनि बाटो मा केही कटकुटु खामना बरीले खामना बरीले रितो रितो छुमा छैनन् बाकी कुनै अरु चाहना शून्य शून्य भो मन अरे वाह बिलाइ सक्यो सबै जिउने बहाना घर जलेर आज खरानी भो सबै वाह वाह मन डडेर आज बिरानी भो कठै संगी डुब्दैछु तिम्रो यादमा संगी जल्दैछु तिम्रो यादमा संगी संगी मेट्दैछु भाग्य हातमा अरे बाप रे मेट्दैछु भाग्य हातमा गाउँले भाइको संकेत गर्नु हो पैसा भनेर गाउँले गाएको हैन यो होली के कस्तो पो होला थाहा छैन भोलि के कस्तो पो होला थाहा छैन होला नहोला अरे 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 क्या बात क्या बात हो गोठालाको यस्तै छ जुनी अरे बा यस्तै छ जुनी घास दाउरा जैले पानी नगरी नहुनी बन पाखामा रुस्दै झरीमा दर्शक महानुभावहरू तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडियाबाट एकैसाथ हेर्दै हुनुहुन्छ आज हाम्रो साथमा हुनुहुन्छ दुईजना हुनुहुन्छ अतिथि एकजना हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ त्यसै गरी अर्को हुनुहुन्छ दीपक घले यानि कि एउटा प्रतिभा हुनुहुन्छ गायक हुनुहुन्छ उहाँ एकदमै उदाउँदै गरेको होइन एकदमै उहाँसँग प्रतिभा रहेछ एकदमै मिठो गीत गाउँछु भनेर पुण्य दाईसँग जोडिनु भएको छ दुवैजनालाई एकपुष्ट स्वागत सम्पूर्ण मिडियामा हजुर धेरै धेरै धन्यवाद आराम हुनुहुन्छ ठिकै छ आराम है भनेपछि अहिले तपाईँ पुण्य दाईसँग जोडिँदै हुनुहुन्छ होइन त्यहाँदेखि तपाईँ एउटा उदाउँदै गरेको एउटा गायक होइन तपाईँ के लोक मात्रै गाउनुहुन्छ कि आधुनिक पनि गाउनुहुन्छ लोकदोरी पनि गाउँछु आधुनिक पनि गाउँछु पप पनि थोरै गाउने कोसिस पप पनि गाउनुहुन्छ ए भनेपछि सुरुमा चाहिँ पुण्य दाईलाई हेरेर एउटा दर्शकलाई हेरेर एउटा गीत गाइदिनुहोस् न त के के फुर्या छ तपाईँलाई नयाँ गीत कि पुरानै गाउनुहुन्छ पुरानै गाउँछु पुरानै गाउँछ ल गाउनुहोस् त ठुलो साउन्डले है हुन्छ हुन्छ मलाई एकदमै मन परेको गीत गजल हो हजुर आदरणीय दाई दिनेश गौतम सरको उहाँको गीत भोलि के कस्तो थाहा छैन भने भोलि के कस्तो पो होला थाहा छैन
भोलि के कस्तो पो होला थाहा छैन, होला न होला। अरे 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 क्या बात क्या बात। होला न होला यो चोला थाहा छैन, भोलि के कस्तो होला घायल बनाई दियो। थाहा छैन थाहा छैन। कति मिठो गीत गाउनुभयो तपाईँले पुण्य सर, तपाईँलाई मिठो लाग्यो? अरे यो त शास्त्रीय सङ्गीतमा धेरै उचाइ हासिल गरेका मान्छेको स्वर हो यो। हजुर दिनेश गौतम साथ तपाईँले मेरो गाउँले भाइको सङ्केत गर्नुभयो, पैसा भनेर गाउनेले गाएको होइन यो? हो ऊ त मेरो भाइ हो, प्रिय भाइ, मलाई भेटौँ भनी भन्नुभएको थियो। खास गरी अब थानेश्वर गौतम अनि उहाँ जस्ता मान्छे, दिनेशजी, उहाँहरू एउटा प्रतिभा हो र उहाँहरूलाई म कदर गर्छु। वास्तविक गायक हो, सुगम सङ्गीतमा एकदम ठुलो नाम छ। हजुर भनेपछि तपाईँलाई पनि एकदमै मन पऱ्यो उहाँको गीत है? यो सुफी गजल भन्छ के भन्छ होइन, यो धेरै कुरा मिलाउनु पर्छ। हजुर त्यसैले त जगजित सिंहदेखि यता तपाईँको अब हलिउडसम्म पनि गजलको प्रभाव बिस्तारै गएको भन्ने मैले सुनेको छु। हजुर जस्तो कि अब तपाईँको सिल्भरटन स्टोलनलाई सबभन्दा मनपर्ने भनेको चाहिँ गजलले के, हलिउड स्टार, त्यस कारणले गर्दाखेरि उहाँ विलक्षण गायक हुनुहुँदो रहेछ भन्ने कुरो मैले एकै झड्कामा मेरो जीवन बद्लिएको भने जस्तो। पुण्य गौतमको जसरी उहाँले पुण्य दाइले जसरी बोल्नुभयो उहाँसँग भेट्दा चाहिँ कतिको तपाईँलाई खुसी लागिरहेछ? आज त मलाई एकदम नपत्याएको भएको जस्तो लाग्छ होइन, एकदम अचम्म लागिरहेको छ दाइसँग भेट हुँदाखेरि, एकदम खुसी लागिरहेको छ। सीमा त छैन नि खुसीले, हो है? एकदम खुसी। भनेपछि अहिले यतिखेर चाहिँ पुण्य दाइसँग जोडिँदै हुनुहुन्छ तपाईँ होइन? हजुर। तपाईँले जुन गीत गाउनुभयो हजुर त्यो गीत दिनेश दाईको गीत थियो होइन? हजुर। उहाँको तपाईँले त्यस्तै गीतहरू मात्रै गाउनुहुन्छ कि अरू लोकगीत पनि गाउनुहुन्छ? लोकगीत पनि गाउँछ। यसरी लोकगीत गाइदिनुहोस् न। लोकगीत म बाचा बन्धन फिल्मको आदरणीय गोरे गुरुङ दाई अनि सर्विदा गुरुङ दिजीको आवाजमा रहेको निकै मिठो गीत गोठालाको यस्तै छ दिने भने सुनौ न त। गोठालाको यस्तै छ जुनी, अरे वाह, यस्तै छ जुनी, घाँस दाउरा जहिले पनि नगरी नहु बनपाखामा रुच्दै झरीमा, कहिले भेट हुने होला यो गोठाले जीवनमा, सधैँ पिर पर्छ यो मनमा। धन्यवाद। तपाईँले गीत गाउन थाल्नु कति भयो? मैले गीत सानैदेखि गाउँथेँ, लगभग 4-5 क्लास पढेकोदेखि र प्रोफेसनल्ली गाउन थालेपछि 4-5 वर्ष भयो। 4-5 वर्षको हजुर। भनेपछि तपाईँलाई चाहिँ गायकहरूमा चाहिँ एकदमै मनपर्ने आफ्नो हुन्छ नि गायक को छ? मेरो एक त आदरणीय गुरु पनि हुनुहुन्छ, तपाईँ सिक्दै हुनुहुन्छ हजुर, मनोज राजसिंह हाल युएसमा हुनुहुन्छ, उहाँको गीतहरू एकदम सुन्थेँ त्यति गाउँथेँ पनि। भनेपछि तपाईँ चाहिँ तपाईँ उहाँको चाहिँ तपाईँ चेला होइन? अहिले चाहिँ तपाईँ सिक्दै हुनुहुन्छ कि छैन? अहिले पनि सिक्दै सङ्गीतको लाग्छ, अहिले पनि सिक्दैछु, आदरणीय गुरु चन्द्र प्रसाद काफ्लेजीसँग सिक्दै छ। ए सिक्दै हुनुहुन्छ हजुर। भनेपछि अहिलेसम्म गीत रेकर्ड गर्नुभएको छ? छैन। गर्नुभएको छ? गर्नुभएको। कस्तो कस्तो गीतहरू निकाल्नु भएको छ? मैले आधुनिक प्याटर्न पनि हो अनि कुनै अब हाम्रै समाजतिरको गीतहरू पनि गाएको छु। कतिवटा गाउनु भयो अहिलेसम्म चाहिँ? लगभग दर्शन जति गाएन तर बजार व्यवस्थापन आउँछ प्रकार व्यवस्थापन जहाँसँग भएको छैन, त्यस कारणले गर्दा पुण्य दाईसँग जोडिनु भएको छ। हजुर होइन, उहाँ त एकजुट हुनुहुन्छ नि अहिले? हजुर टिकटकमा अहिले मेरो
मेरो आदरणीय गुरु मनोज राष्ट्रकोटी सरको उहाँकै कम्पोजमा हजुर उहाँकै शब्द सङ्गीतमा बबी लिम्बू दिदी र मेरो आवाजमा एउटा अर्को गीत आउँदैछ बिस्तारै बजारमा केही समयपछि सबै कुरो फाइनल भइसक्यो भिडियो मात्रै बन्नलाई बाँकी छ भिडियो पनि अलिक केही समयपछि आउँदैछ त्यसलाई पनि त्यत्तिकै गुम्साई राख्ने कि प्रचार प्रसार पनि गर्ने गर्नुपर्छ त्यसलाई गर्ने है पुनिता दाईलाई पनि केही भन्नुहुन्छ दाईबाट पनि सहयोगको अपेक्षा गर्दछु हो है के गर्नुहुन्छ पुण्य सर सहयोग चाहिँ अब यस्तै हो मैले त प्रतिक्रिया दिँदा पनि के भएको हो बडो हिट खाइदिन्छ मेरो एक्ससम्म पैसा चोट सोल्टी सोल्टी न टिकी ट्यास ट्यास आदि इत्यादि चाहे त्यो जेलैमा हो जेलैमा चरी जेलैमा भन्ने गीत म सबैभन्दा कमजोर गायन क्षेत्रमा मैले त्यसमा विष्णु माझीजीको विषयमा यो गीतसहित व्यक्त गरेको अब मिलियनभन्दा बढी भ्युज एउटै युट्युबमा गएको तपाईँले देख्नु भएको छ त्यस कारणले गर्दाखेरि भाइको पनि एउटा शुभ लक्षणमा मसँग भेट भएछ जस्तो छ यद्यपि मलाई यो टिकटकले तानेर गर्दा म धेरै अहिले बाहिरतिर हिँड्न पाएको छैन टिकटकको साँगुरो कोठामा दुनियाँभरि फैलिन पाएको छु टिकटकको साँगुरो कोठा तर त्यहाँबाट दुनियाँभरि र उहाँ जस्तो एउटा राम्रो गायकलाई म सम्मान गर्छु हजुर यति धेरै माया यति धेरै सम्मान तपाईँको एउटा स्वरलाई होइन होइन दाइले धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यसको लागि तपाईँ घर चाहिँ कहाँ भन्नुभयो मेरो घर धादिङ कटुङ चाहिँ नेत्रावती गाउँपालिका अनि तपाईँलाई चाहिँ गीत सङ्गीतमा चाहिँ परिवारबाट चाहिँ कतिको सपोर्ट छ परिवारबाट सपोर्ट छ दाइहरूको बुवा आमाहरूको सपोर्ट छ उहाँकै सपोर्टले गर्दाखेरि चाहिँ आज अलिकति थोरै केही सिक्ने अवसर पाएको छु त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गीत रेकर्ड गर्नलाई त धेरै पैसा खर्च हुन्छ नि थाहा छ नि तपाईँले हजुर एकदम होइन आफै खर्च गरिराख्नु भएको छ अहिलेसम्म त मैले अलिअलि आफै पनि खर्च गरिरहेको छु अलिअलि अरूको खर्चमा पनि गाइरहेको छु पारिश्रमिक लिएर पनि यसरी बाँच्न सकिन्छ होला त गीत सङ्गीतमा मात्रै त्यो नेपालमा अहिले के छ भने हजुर बाँच्न सकिन्छ सकिन्न भन्ने कुरो त्यो आफूमा पनि भर पर्छ ठाउँ आफूले बनाउने होइन ठाउँ कुनै पनि सेक्टरमा छैन नेपालमा ठाउँ चाहिँ आफैले बनाएर जाने हो मिहिनेत गर्ने हो त्यसको लागि एउटा गीत सुनौ न त मिठो हुन्छ तपाईँले गाएको गीत छैन कुनै आउने गीत अपकमिङ गीत छ मेरो एउटा हजुर त्यो गाउँछु आउन त नि पिरती सँगै सँगै घुम्न कतै जाम्न बरिलै आम्न त नि पिरती लाम्न बरिलै सँगै सँगै घुम्न कतै जाम्न बरिलै अनि बाटोमा केही कट्याकुटु खाम्न बरिलै खाम्न बरिलै अरे अरे त नि पिरती लाम्न बरिलै होइन उहाँमा एउटा छुट्टै किसिमको होइन उहाँमा एउटा कस्तो राम्रो क्षमता रहेछ भने जस्तो सुरुमा उहाँले गजल ताठनको गाउनु सुगम सङ्गीत त्यसपछि लोक शैलीमा गाउनुभयो अहिले फेरि एउटा रोमान्टिक शैली के भन्छ अब आई एक्चुअली आई कान्ट से सरे ग म प ध नि स सा नि ध प म ग रे सा आदि इत्यादि नजाने पनि दुर्गेश जामुला भन टाइपले पनि हिट गराएको छन् हिट हुनु मात्रै ठुलो कुरो भएर सङ्गीतमा तपाईँ टिक्नको लागि त्यसको व्याकरण त्यसको ग्रामर त्यसको त्यो प्रतिको लगाव र त्यो प्रतिको तपस्या चाहिन्छ कलाकार हुन सक्नुहुन्छ मोडल हुन सक्नुहुन्छ तर गायक हुनको लागि बहुत ठुलो मेहनत पर्छ जस्तो मलाई लाग्छ दुर्गेशीको हकमा उहाँको गायक जस पछिको यात्रासम्म चाहिँ उहाँ गायनमा चाहिँ एकदमै उहाँ लङ रेसको घोडा हो जस्तो लाग्छ मेरो लङ रेसको घोडा हो मौका उहाँले पाउनुहुनेछ मैले आशा गरेका छु हजुर उहाँले बाटो यही समात्नुहुन्छ मलाई थाहा छ र उहाँको लागि सङ्गीत भनेको तपस्या हो म मान्छे हेर्न पनि चाल पाउँछु हजुर जसरी एउटा हिरासतमा जानु अगाडि एउटा पुलिसले कुनै पटक्कै नभए पनि कुनै कैदीलाई यो साँच्चै ट्यापे हो कि अथवा सज्जन हो त्यसको हाउभाउ कटाक चाहिँ शिरदेखि पाउसम्म हेरेर ठ्याक्कै भन्न सक्छ हजुर त्यसै गरी मैले सङ्गत गरेका मान्छेहरूको विषयमा मैले चाहन्छु भन्न सक्छु हजुर र उहाँ चाहिँ सङ्गीत क्षेत्रमा कहिले अस्ताउनुहुन्न अस्ताउनुहुन्न त्यही भन्नुहुन्छ हजुरले चाहिँ ठिक छ हामी अन्तिममा पनि छौँ होइन अन्तिममा चाहिँ तपाईँले एउटा गीत पिठो गाएर बिदा हुन्छ हुन्छ है
अहिले शिव परिवार दाईको आदरणीय दाई उहाँको निकै राम्रो गीत मलाई एकदम राम्रो लाग्छ अहिले चलेको चलेको रितु रितु छु म गीत ए ओके ओके एकदम मनपर्ने गीत हो त्यति धेरै राम्रो पनि गाउन नसक्ला तर म थोरै न्याय दिने भने कोसिस गर्नेछु रितो रितो छु म छैनन् बाँकी कुनै अरु चाहना शून्य शून्य भो मन बिलाइ सक्यो सबै जिउने बहना घर जलेर आज खरानी भो सबै वाह वाह मन डडे राज बिरानी भो कठै सङ्गी डुब्दैछु तिम्रो यादमा सङ्गी जल्दैछु तिम्रो यादमा सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा अरे बाप रे मेट्दैछु भाग्य हातमा मेट्दैछु भाग्य हातमा एकदमै मिठो गीत गाउनुहुँदो रहेछ हजुरले हामीले थाहा पायौँ होइन दर्शकले पनि पक्कै तपाईँको स्वरलाई एकदमै प्रशंसा गर्नुहुन्छ प्रशंसा नै योग्य नै हुनेछ तपाईँको यो स्वर चाहिँ होइन यो स्वर चाहिँ तपाईँको अझै पनि निखार्दै जाओस् होइन एक कामना गर्छौँ हामी अन्तिममा छौँ अन्तिममा के भन्नुपर्ने छ तपाईँ आज मलाई यहाँसम्म चिनाउने अवसर प्रदान गर्नुहुने मेरो आदरणीय नेताई हुनुहुन्छ र त्यस्तै गरी सम्पूर्ण मिडियामा खटिरहनु भएका आदरणीय सरहरू लगायत चार विश्व पनि हुनुहुन्छ अहिले एकदमै भाइरल सम्पूर्ण सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र त्यस्तै आगामी दिनहरूमा पनि यहाँहरू सम्पूर्णले साथ दिनुहुनेछ भन्ने आशा गर्दछु होइन अब मैले त उहाँलाई दसैँको अग्रिम शुभकामना भन्दै यतिको गतिको प्रतिभा बेल्लको देशमा फ्याँकिएको मणि जस्तो हुनु हुँदैन कोइला खापमै हिरा पाइन्छ त्यस कारणले गर्दाखेरि उहाँ कोइला खानीमा पाइएको हिरा हो र किरा र हिराको महत्त्व आफ्नो ठाउँमा हुन्छ र उहाँ जस्तो हिराको नेपाली सङ्गीतले जगेर्ना गरोस् म यही भन्न चाहन्छु।